So dime is a location and here is Ivana. यहाँ छ गेस्ट हाउस, हाम्रो गेस्ट हाउस छ यहाँ, दिदीहरू हुनुहुन्छ। फाइनली मैले यहाँदेखि अब फ्रेम कमिसन लाने डिसिजन भइसक्यो। आइम सो मच ह्याप्पी। तपाईँहरू कहाँ आउनु भएको? आज सुटिङमा के गर्नुहुने हो? म तपाईँको के हो दाजा? के हो भतिज? तपाईँ मेरो फुपू हो नि। कस्तो मजाले हिँडिरहेको छ त। सो गाइज, गुड मर्निङ, वेलकम ब्याक टु माई न्यू भ्लग। धेरै पछाडि मेरो भ्लग हुँदैछ किनकि फाइनली एक्जाम सकिसकेको छ। अब चाहिँ घर फर्किने टाइम भएको छ। घर फर्किनुभन्दा अगाडि चाहिँ मैले चाहिँ केही सामानहरू किन्नुपर्ने चाहिँ एकदम खुसीको कुरा छ, त्यो म तपाईँलाई एक्सनबाट भन्नेछु। अनि 10 नम्बरले चाहिँ म कलेज निस्किन आँटेको छु। कलेजमा मेरो एउटा फर्म लिएर चाहिँ मैले टियु जानुपर्ने हुन्छ। अनि यहाँ छ गेस्ट हाउस, हाम्रो गेस्ट हाउस छ यहाँ, दिदीहरू हुनुहुन्छ। अनि म चाहिँ यहाँ जस्ट निस्किन आँटेको छु बाहिर चाहिँ। अहिले कलेज जानु आँटेको छु। कलेज गएर यहाँबाट सिफारस लिएर त जानुपर्ने छ। त्योभन्दा बाहेक एकदम गुड थिङहरू छ एकदम। यहाँ हाम्रो चाहिँ त्यो लिस्ट लानको लागि चाहिँ यहाँनिर तयारी हुँदैछ हाम्रो। गाइज, फाइनली मैले यहाँदेखि अब फ्रेम कमिसन लाने डिसिजन भइसक्यो। आइम सो मच ह्याप्पी। फ्रेमको चाहिँ आफ्नो ओन डिजाइन बनाऊँ भनेर प्लानिङ गरिरहेको छु। अनि चाहिँ यहाँ चाहिँ फाइनली हाम्रो डिल भइसकेको छ फ्रेमहरू लाने। म यहाँदेखि सम्भवतः कहिले हिँड्ने भन्ने प्लानिङ छ भन्दाखेरि चाहिँ सन्डे या मन्डे हिँड्ने प्लानिङ थियो, तर मेरो फेरि पनि एउटा भाइ भयो कि समथिङ, के एउटा काठमाडौँको मेरो साथी हो नि त। यहाँनिर दिदीको स्कुटीले मलाई यस्तो दामी काम दिइरहेको छ कि यहाँनिर। अब त्यही हो, यहाँदेखि चाहिँ म फटाफट निस्किनु पर्ने हुन्छ। अब के लानुपर्ने भन्दाखेरि चाहिँ के अरे हाम्रो वालपेपर पनि चाहिँ हाम्रो पडकास्ट गर्नेको लागि चाहिँ भित्रको इन डेकोरेसनको लागि चाहिँ एउटा वालपेपर मैले डिजाइन गर्न दिएको थिएँ। सबै विषयलाई त्यहाँ जानुपर्ने हुन्छ। सो गाइज, दिस इज अनदर डे। अनि अहिले चाहिँ म कुन ठाउँमा छु भन्दा यो फर्किङको यो भुन्डोल भन्ने ठाउँमा छु। मेरो चाहिँ घर चाहिँ 5 तारिक चाहिँ फर्काइ एकदम चाँडै हुनेवाला थियो, तर मेरो चाहिँ 26 गते चाहिँ हाम्रो के थियो भन्दाखेरि एउटा प्रोजेक्टले गर्दाखेरि चाहिँ म बसेको छु। आज चाहिँ हामी यहाँ सुटिङको लागि आएको छौँ। हाम्रो इसाक बाजे एउटा सुटिङ रहेछ, दास भाइ हामी यहाँ आएको छौँ। अनि यहाँ सुटिङको लागि तयारी चल्दैछ। यहाँ हाम्रो इसाक बाजेको यहाँनिर सानो मेरो काका र फुपू हो, उहाँहरू हुनुहुन्छ यहाँनिर। उहाँको आज रोल चल्नेवाला छ यहाँनिर। कसले राम्रो एक्टिङ गर्ने? ल, राम्रो एक्टिङ गर्नेलाई म के दिन्छु दाजा? तपाईँले के चाहियो? अनि यहाँ कहाँ आइसक्रिम पाउँछ त? अनि यहाँ आइसक्रिम पाउँदैन नि त। ओके, थ्याङ्क यू। अनि यो चाहिँ मकै हो, अर्ग्यानिक मकै। यो के यसलाई के भन्छ थाहा छ यसलाई? यसलाई अर्ग्यानिक मकै यसलाई इङ्ग्लिसमा के भन्छ? ओके, के भन्छ अरे? स्पेलिङ CORN जे होला। ओके, यहाँ छ यहाँ मकै भयो, यहाँ सुटिङ हुनेवाला छ। अनि यहाँदेखि चाहिँ अब मेरो काठमाडौँ बसाइ 2-3 दिन हुन्छ त। इसाक बाजे नरिसाउनु ल। गाउँमा भए खाना पाइन्थ्यो एकदम भयङ्कर पारामा, तर पनि खाना पाइरहेको छ यहाँनिर। तपाईँहरू कहाँ आउनुभएको? हाम्रो गाईहरू कहाँ आएन भनिदिनु त ल, भन्नु न यहाँ ल। कसले भ्लग बनाउँछ भन्नु त? ल, बनाउनु त भ्लग तपाईँ। सो गाइज, भन्नु त गाइज, अहिले हामी कहाँ गएको छौँ? कहाँ अरे? रेडियो भागमा। भन्नु न, आजको प्रडक्सन तपाईँको जिम्मा हो? प्रडक्सन मात्रै? तर हाम्रो पनि रोल छ अरे नि त। के अरे, हाम्रो बाजेले चाहिँ एउटा घर आफैले सेल्फ बनाएर जस्तो दामी बनाउनु भएको छ क्या, चाँडै होइन त्यो भरे देखिन्छ होइन? ओके, तपाईँको रोल के अरे आज भन्नु त? तपाईँको रोल के हो सुटिङमा? के छ रोल तपाईँको चाहिँ आज सुटिङमा? के गर्नुहुने हो? अनि तपाईँ यस्तो फोहोरी भएर आउनु भएको होइन त? यस्तो फोहोर यो सफा गर्नुपर्छ नि त। खै सफा गर्नुभएको? फोहोर गर्दैन
खै खैरौँ त ठिकै छ यतिको त यो त यो के अरे ऊ ल ठिकै देख्दो रहेछ कि ऊ क्या हाम्रो काकालाई चाहिँ कस्तो देखिँदो रहेछ भन्दाखेरि सफै देखिँदो रहेछ क्या चटपटेमा खाँदिन नि चौचो बिनाको चटपटे बनाइदिनु न चौचो बिनाको ए चौचो नलाएको चौचो बिनाको चटपटे दुईवटा मकै त हुँदैन होला हौ बाजे दुईजनाको रोल चाहिँ कस्तो तपाईँ चाहिँ यो बोकेर हिँड्ने हो रमाइलोको जान्छ त दुईजना नानीहरूले यो दिनुहुन्छ होइन चौचो दिँदै हुन्छ अनि पान्ने उहाँले चाहिँ चौचो दिँदा हुन्छ उहाँलाई पनि भन्ने उहाँले भन्नु न चक्लेट पर छैन ठिक हुन्छ वाइफ चौचौ ठिक लागेको छैन क्विक्स बुझ्यो तपाईँहरूले के गर्ने थाहा छ तपाईँले ल्याउने अनि अङ्कललाई दिने हो अनि देन आफ्टर उहाँले पैसा दिनुहुन्छ पैसा नथाप्ने पैसा होइन हामीलाई चौचो दिनुहोस् भन्ने अनि त्यसमा उहाँले चौचो दिनुहुन्छ अनि थाप्ने ओके यो चाहिँ उहाँलाई दिने हो है अनि तपाईँहरू चाहिँ हातमा चाहिँ चक्लेट चौचो थाप्ने ओके अँ नो नो चक्लेट चौचो ओके चक्लेट खायो भने के हुन्छ अँ दाँत किराले खान्छ खाँदैन खान्छ तपाईँको दाँत देखाउनु त तपाईँको दाँत किराले खाइछ म तपाईँको के अरे होइन भतिज म तपाईँको के हो थाहा छ के हो भतिज तपाईँ मेरो फुपू हो नि के रहेछ बाजु होइन मेरो काका हि इज माई अङ्कल के भएछ बाजे ओके सुन्नु त पुलिस अङ्कलसँग डर लाग्छ कि लाग्दैन लाग्दैन कि आज मात्रै नलागेको आज त डराएन आज त नभए पुलिस अङ्कल भने चाहिँ कति डराउने क्या टाढै भाग्ने मान्छे तपाईँले डर लाग्छ कि लाग्दैन लाग्दैन ल नातिको रोल फाइनल्ली आयो मेरो पनि व्यापारी म पनि व्यापारी हो नि तर ठुलो कस्तो लागिरहेको छ यस्तो रोल गर्दै गर्दाखेरि व्यापारी हुन पाउँदा सबै त खुसी हो डोको किन्ने त तपाईँ डोको हुने व्यापारी हो नि त ल ओके मैले गएर के अरे कति बुन्नु पनि त गाह्रो पर्छ ए आउनु न हौ भाइ के मन परेन डोको
मन पर्यो के वास्तवमा कस्तो मन नपर्नु अनि के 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 मन परेको नि के मिलेन बाजेले मन नपराउनु भन्नु भयो पो त के म त हाला लागिरहेको छ कस्तो मजाले हिँडिरहेको छ त चिकन हो चिकन होइन पुरा घोचिरहेको रहेछ त खाने हो चिकन खाने या भन्छ चिकन खाने भन्दा या भन्छ फेरि खेल्नै फेरि खेल्ने आउनु भनेको हो त हो